여러분 안녕하세요. 사실 아주 이 초토 비디오, 초토 비디오 뭐 뭐라고 되죠? 이 초토 비디오만 EPS 토픽을 라기 너회 너회니, 해나? 아미리 코리안 발사 EPS 토픽 파스거는 걸 라기 차이니 준 아무로 WS 코 워드로서, 이때 아주 에스마 했죠? 이 WS 워드 토픽에 잔네이 벌사, 이 너자니 우대 우대나? 아이 아주 에스마 제 WS 워드 마트라에 모이리. म पछिल्ला भिडियोहरुमा तपाईले कस्तो वर्ड ल्याउँछु भने हाम्रो ईपीएस मा आउने क्वेशन मा आउने हुन्छ नि सबै क्वेशन मा आउने वर्डहरु हुन्छ नि हो त्यो सबैको मिनिङहरु पनि ल्याउने छु म हैन अहिलेले चाहिँ तपाईले यो डब्ल्यूएच वर्डलाई हेरौं है त ल मुअत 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 म मल मुअत म मल भनेको के अर्थात What? Bostu cheese or Esco answer say kune bostu kune cheese kune kura unsaina. Esco answer must say bostu cheese kune kura unsaina. Orthat ki money ortha kolagisi mot mo mol. In your say proyukunsay mot mo mol vanikose ki orthat what? Odi odi vaniko kaha taka esco answer or say tongoro unsa or the tongsong a summoned odo okay question ko. ठाउँसँग सम्बन्धित क्वेशनको वर्ड चाहिँ अदि भन्ने लाग्छ है तर वेयर है अनजे अनजे भनेको कहिले यो चाहिँ समयसँग सम्बन्धित वर्ड क्वेशन वर्ड हो यो चाहिँ समयसँग सम्बन्धित अर्थात यसको आन्सरहरु भनेको समय हुन्छ है अनजे अनजे ला अनु अनु भनेको कुन मुसुन मुसुन भनेको कुन है यो दुईटाको अर्थ अनु मुसुन भनेको कुन अर्थात एउटै अर्थ लाग्छ है अनु भनेको पनि कुन अनि मुसुन भनेको पनि कुन प्राय जसो अनु नारा सारामिम्निका अनि कुन देशको मान्छे हो भनेर सोध्दाखेरि चाहिँ अनु नै प्रयोग गरिन्छ है तपाईले समझिनु पर्छ दिमागमा राख्नु पर्छ त्यो कुरा अनि मुसुनले चाहिँ अब कुन बार हैन कति गते हुन्छ नि कुन कुन बार कुन दिन हैन कुन कुरा हैन जस यसो हेर्दा चाहिँ यो कुनै कुरा कुनै नामसँग सम्बन्धित लाग्छ कि जस्तो लाग्छ मैले यसो आफैले विचार गर्दा मलाई नि एक्ज्याक्ट थाहा छैन त्यो चाहिँ हैन हुन त दुईटैको मुसुन कुन हो हैन अलिकति छुटाउनु पर्छ नामसँग सम्बन्धित वर्ड हो कि जस्तो देखिन्छ के अनुनार सारामिम्निका हैन त्यस्तो हेर्दाखेरि चाहिँ अनि मुसुन कुन चाहिँ भनेको यो पनि एउटा कुन नै हो यसले चाहिँ कुनै हुन्छ नि एउटा समयसँग सम्बन्धित चीजहरु जस्तै कुन बार हैन कुन दिन हैन कुन महिना हुन्छ नि हो त्यसो समयसँगै जस्तो लाग्छ है मलाई चाहिँ यो चाहिँ यसो हेर्दाखेरि समयसँग सम्बन्धित कुरा कुन भन्ने अर्थ लगाउँदा कुन महिना हो कुन गते हो कुन दिन हो भन्दाखेरि मुसुन नै प्रयोग हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ है ल यो भयो अब अनु अथवा मुसुन भनेको कुन है ओए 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 भनेको होए तपाई इंग्लिशबाट नि समझिन सक्नुहुन्छ हैन ओए अर्थात किन यसको चाहिँ आन्सर भनेको कारण बन्छ के कुनै पनि कारण चाहिँ वेको अथवा ओए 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 वेको आन्सर चाहिँ कुनै पनि कारण बन्दछ यो किन हो किनको त अब कारण हुन्छ नि त आन्सर हो त्यही हो है यसमा ल नुगु नुगु भनेको को यो व्यक्ति सँग सम्बन्धित कुरा हो तर क्वेशन गर्दा को भन्छ हैन को भन्दाखेरि व्यक्ति कुनै व्यक्ति हैन नुगु नुगु भनेको को म्यात अब अलमा र म्यात म्यात भनेको नि कति अलमा भनेको नि कति यो दुईटामा धेरै झुकिन्छ के हामी है धेरै झुकिन्छ मैले चाहिँ यसरी समझिन्थे मैले चाहिँ म्यात भनेको कति हो हाउ मच के सरी हाउ मेनी जसले मजाले संख्यामा गर्न सकिन्छ नि जसले राम्रोसँग गर्न सकिन्छ नि सजिलैसँग हो त्यो चाहिँ म्यात म्यातको आन्सर हुन्छ अनि अलमा चाहिँ जसलाई चाहिँ हामीले गर्न सक्दैन हैन मूल्य हुन्छ जस्तो पानी हुन्छ कति पानी हैन कति यो यो चीजको मूल्य कति हो हैन यो यो जुन पानी हुन्छ हैन जुन गर्न सक्दैन हैन हो त्यस्तोमा चाहिँ अलमा लाग्छ जस्तो लाग्छ है हुन त हो यसले पनि त्यही भन्छ म्यात भनेको हाउ मेनी अलमा भनेको हाउ मच हैन अर्थात विशेष मूल्यसँग सम्बन्धित यो चाहिँ वटा अर्थात गणन कति वटा भन्ने हुन्छ नि हो त्यो बेला चाहिँ म्यातको प्रयोग हुन्छ अलमा भनेको चाहिँ कति मूल्य कति रुपैयाँ भन्ने बेला चाहिँ अलमा म्यात दुईटैको मिनिङ चाहिँ कति कति भन्ने कुरा हो इङ्ग्लिसमा चाहिँ हाउ मेनी र हाउ मच अर्थात त्यसले फरक छुट्याइदिन्छ है ल अटक्खे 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 भनेको चाहिँ कसरी कसरी यसरी जस यसको एन्सर चाहिँ तरिकाहरू बताउने हुन्छ है अटक्खे कसरी
अतन अतन भनेको कस्तो एउटा विशेषता जनाउँछ के यसको आन्सरले चाहिँ कस्तो राम्रो नराम्रो अग्लो होचो पिरो गुलियो त्यस्तै अनि अतनको अतन अतन भनेको कस्तो अतनको के भन्ने अर्थ पनि लाग्छ कुनै सेन्टेन्समा होइन ल डब्लुएच वर्ड भेरी भेरी इम्पोर्टेन्ट डब्लुएच वर्ड चाहिँ यति नै हो है एकचोटि म पढ्छु फेरि मत म मल के अदि अदि कहाँ अन्जे अन्जे कहिले अनु अनु कुन मुसुन मुसुन कुन वे वे किन नुगु नुगु को म्यात हाउ मेनी के रे सरी हाउ मेनी म्यात हाउ मेनी अल्मा हाउ मच अल्मा हाउ मच अथक्खे कसरी अथक्खे कसरी अतन कस्तो अथवा के डब्लुएच वर्ड यो भेरी भेरी इम्पोर्टेन्ट यो वर्ड तपाईँले जान्नै पर्छ है यो त बेसिकमा पढ्ने कुरा बेसिकमा पढ्ने मिनिङहरू है ल यो चाहिँ छोटो भिडियो भयो हुन त यसको इक्जाम्पल पनि दिन सकिन्छ होइन मैले दिएन भिडियो छुट्टै बनाएको हो तपाईँले विशेष गरी यो मिनिङ सम्झिनु होला त्यसपछि अरू मिनिङ पनि म एकदम इम्पोर्टेन्ट थोरै थोरै मिनिङ यसरी छोटो छोटो भिडियो पनि ल्याउँदै गर्नेछु तपाईँलाई यसरी भिडियो जुन हुन्छ नि मिनिङको छोटो छोटो ल्याउँदा चाहिँ के कस्तो सहयोग पुग्ला होइन कमेन्ट गर्नुहोला केही कुरा मैले मिस्टेक लेखेँ या मिस्टेक भने तपाईँले कमेन्ट गर्नुहोला त्यति भन्दै आजले यति नै हस्त खाम्सा हामीदा